नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी फ्लुइड मेकानिक्सको कन्टिन्युटी इक्वेसन फर वान डाइमेन्सनल फ्लो भनेर कन्टिन्युटी इक्वेसन फर वान डाइमेन्सनल फ्लो अथवा यो डिप्लोमा पढ्ने विद्यार्थीहरूको लागि इक्जाममा कसरी सोध्छ भन्दाखेरि प्रुभ द कन्टिन्युटी इक्वेसन अथवा प्रुभ द्याट द कन्टिन्युटी इक्वेसन अथवा प्रुफ ड्याट ए वान भी वान इजिकल कन्स्टेन्ट अथवा प्रुफ ड्याट ए वान भी वान इजिकल कन्स्टेन्ट अथवा प्रुफ ड्याट एभी इजिकल कन्स्टेन्ट यसरी सोध्छ डिप्लोमाहरूको लागि। ब्याचलरहरूको लागि त कन्टिन्युटी इक्वेसनै भनेर सोद्धा भन्दा पनि कन्टिन्युटी इक्वेसन फर वान डाइमेन्सनल भन्छ ब्याचलरको लागि, तर डिप्लोमाहरूको लागि चाहिँ प्रुफ द कन्टिन्युटी इक्वेसन तर गर्नुपर्ने कुरा एउटै हो। त्यही भएर डिप्लोमा पढ्ने विद्यार्थीहरूको लागि ब्याचलर पढ्नु भनेको आदि कोर्स पढ्नु नै हो क्या। हजुरले डिप्लोमामा राम्रोसँग पढ्नु भएको छ भने ब्याचलर भनेको हजुरको लागि धेरै नै सहज हुन्छ। अब अहिले हामीले एउटा पाइपको इलिमेन्ट लिएका छौँ जुनको चाहिँ हामीले यो एउटा इनलेट भयो आउटलेट भयो, अब हामीले एउटा स्ट्रिप लिन्छौँ अथवा एउटा सर्टेन एउटा हामीले एउटा स्ट्रिप भन्दा पनि एउटा सर्टेन एउटा पोइन्ट लिन्छौँ जुन हामीले यो ठ्याक्क बिचमा पर्यो अरे पाइपको बिचमा पर्ने हिसाबले लिन्छौँ। यहाँबाट बग्ने पानी रो एभी हामीले चाहिँ एउटा एजम्पसन गर्छौँ रो एभी भनेर। यहाँ अब हाम्रो के हुन्छ भन्दाखेरि रो एभी होइन, अब यहाँबाट बग्ने पानी चाहिँ हाम्रो रो एभी भनेर हामीले एजम्पसन गर्छौँ। अब यो पोइन्टमा बग्ने पानी भनेको रो एभी छ भने हेर्नु है पानी फ्लो लिक्विड भने फ्लो हुन्छ पानी नभएर अथवा फ्लुइड भनौँ न त। अब यो पोइन्टमा त सर्टेन डिस्टेन्स सर्टेन त कम हुन्छ नि होइन, यहाँको भन्दा यहाँ त सोरी कम हुन्छ, यहाँको भन्दा यहाँ त सर्टेन धेरै धेरै हुन्छ। अब रो एभी माइनस डेल बाई डेल एस रो एभी इन्टु अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो डिएस बाई टू। हामीले बर्नलेज इक्वेसनमा गर्दाखेरि हामीले यहाँ मानेका थियौँ अर्को यहाँ मानेका थियौँ, यसले कभर गरेको डिस्टेन्स चाहिँ डिएस थियो भने अहिले हाम्रो यो सेन्टरमा मानेको हो यसले कभर गरेको डिस्टेन्स भने कति डिस्टेन्स छ भने डिएस बाई टू, यसले यहाँदेखि यहाँसम्म कभर गरेको डिस्टेन्स कति छ डिएस बाई टू र होल डिस्टेन्स कति त डिएस छ। अब यहाँ माइनस भयो यहाँबाट यहाँ पुग्दाखेरि के हुन्छ प्लस हुन्छ भने रो एभी प्लस डेल बाई डेल एस रो एभी डिएस बाई टू बुझ्नुभयो। अब कन्सिडर अ केस वेयर द स्ट्रिम ट्युब हेज अ भेरिएबल एरिया, यसको चाहिँ भेरिएबल एरिया छ भने चाहिँ यहाँबाट यसको एरिया र यसको एरिया फरक होला एन्ड फ्लो इज वान डाइमेन्सनल। एरिया भेरिएबल भए पनि के छ तर फ्लो चाहिँ हाम्रो के छ वान डाइमेन्सनलै छ। रो एभी रिप्रेजेन्ट द फ्लो रेट, फ्लो रेट भनेको कति छ भन्दाखेरि यो ठाउँको फ्लो रेट कति छ यो यहाँ यो ठाउँको फ्लो रेट भनेको रो एभी रिप्रेजेन्ट द फ्लो रेट एट द मिड वे अफ द स्ट्रिम ट्युब भनेको ठ्याक्क बिच पोइन्टमा चाहिँ हाम्रो फ्लो रेट चाहिँ कति छ भन्दाखेरि रो एभी छ है त। अब नाउ इनफ्लो कति छ पानी कति भित्र छिरिरहेको छ भने चाहिँ रो एभी माइनस डिएस डेल बाई डेल एस रो एभी डिएस बाई टू इनफ्लो भयो। आउटफ्लो कति छ यति छ जो रो एभी प्लस डिएस डी बाई डिएस रो एभी अनि डिएस बाई टू छ डेल बाई डेल एस रो एभी डिएस बाई टू छ। इनफ्लो इज इक्वल टू आउटफ्लो अथवा इनफ्लो कति कति आउटफ्लो कति छ भने चाहिँ इनफ्लो यति छ आउटफ्लो यति छ इज इक्वल टू लेख्न पाइएन सरी यसको लागि चाहिँ जहाँ चाहिँ ए भनेको के हो एरिया अफ द क्रस सेक्सनल हो बी भनेको भेलोसिटी हो यस भनेको के हो जुन हाम्रो यस डिरेक्सन छ यो यसले के डिनोट गर्छ भन्दाखेरि फ्लो डिरेक्सनलाई डिनोट गर्छ। अब मास फ्लो रेट, मास फ्लो रेट डिएम बाई डिटी भनेको के हो इनलेट माइनस आउटलेट। मास फ्लो रेटको फर्मुला त्यही हो इनलेट माइनस आउटलेट। इनलेट भनेको यहीँ छ भ्यालु लेखेँ मैले माइनस आउटलेट गर्दाखेरि माइनसले खोल्दाखेरि यो माइनस भयो यसले पनि माइनस खोल्दाखेरि माइनस भयो यो काटियो भने चाहिँ माइनस टू डेल बाई डेल एस रो एभी डिएस बाई टू छ। यो टू र यो टू काट्न मिल्छ किनकि हेर्नु है यो र यो काट्न मिल्यो बाँकी रह्यो सेम भ्यालु हो भने चाहिँ माइनस टू यो भयो अनि यो माइनस टूले यसलाई काट्यो काट्दाखेरि के भयो डिएम बाई डिटी भनेको डेल बाई डेल एस रो एभी डिएस ए डिएम बाई डिटी माइनस डेल बाई डेल एस रो एभी डिएस हो। अब मास भनेको के हो मास भनेको रो इन्टु भी मास भनेको त रो इन्टु भी नै हो। भी भनेको के हो भोल्युम, भोल्युम भनेको एरिया इन्टु डिस्टेन्स, एरिया भनेको ए छ डिस्टेन्स भनेको त्यसको इलिमेन्टको डिस्टेन्स भनेको हाम्रो डिएस छ हामीसँग टोटल डिस्टेन्स लिने भयो इज इक्वल टु माइनस डेल बाई डेल एस रो एभी डिएस छ। अब यो डिएसले यो डिएस काटो मैले काटिदिएँ ठिक छ। अब डेल बाई डेल डी डी बाई डिटी रो ए इज इक्वल टु माइनस डेल बाई डेल एस रो एभी भयो। अब यसलाई यता ल्यायो भने के हुन्छ डिबाई डिटी रो ए प्लस डेल बाई डेल एस रो एभी इजिकल टू जिरो स्टडी फ्लो। यदि हाम्रो फ्लो त स्टडी रूपमा गइरहेको छ भने पानी एउटा स्मुथ रूपमा पानी बगिरहेको छ भने रेट अफ चेन्ज त हुँदै हुँदैन नि रेट अफ चेन्ज हुँदैन भने यो टर्म जिरो भयो
किनकि टाइमले त भेरी गर्ने कुरो भएन नि त हुन्छ कन्सट्यान्ट रूपमा फ्लो भइरहेछ भने कन्सट्यान्ट डिस्चार्ज भइरहेछ भने त्यसमा चाहिँ टाइमले केही असर पार्ने भएन भने चाहिँ रेट अफ चेन्ज चाहिँ हाम्रो के भयो जिरो भयो भने चाहिँ रेट अफ चेन्ज जिरो हुने बित्तिकै यो टर्म हाम्रो के भयो जिरो भयो भने चाहिँ डेल बाई डेल एस रो एभी इजिकल टु जिरो बाँकी रह्यो अब यसमा हेऱ्यो भने रो एभी इजिकल टु कन्सट्यान्ट लेख्न पायो अब यहीमा लेख्यो भने रो वान ए वान भी वान इजिकल टु रो टु ए टु भी टु भयो अब रो भनेको के हो डेन्सिटी अफ फ्लुइड अब डेन्सिटी अफ फ्लुइड यति हाम्रो फ्लुइड चाहिँ कम्प्रेस हुने खाले फ्लुइड छैन भने यदि हाम्रो फ्लुइड चाहिँ हाम्रो कम्प्रेस हुँदैन भने त्यो बेला के हुन्छ इन कम्प्रेस फ्लुइडहरूको यदि हाम्रो फ्लुइड चाहिँ कम्प्रेस हुँदैन भने त्यो बेला हाम्रो डेन्सिटी जुन ठाउँको डेन्सिटी लिए पनि हाम्रो के हुन्छ बराबर आउँछ यदि हाम्रो फ्लुइड चाहिँ कम्प्रेस हुँदैन भने भनेको रो वान इजिकल रो टू हुन्छ भने यो टर्म हाम्रो क्यान्सल हुने भयो किनकि यो रो वानलाई रो टू पनि लेख्न भयो रो टू क्यान्सल भयो भने ए वान भी वान इजिकल टू ए टू बी टू अथवा एभी इजिकल टू कन्सट्यान्ट विच इज दि आवर फाइनल कन्टिन्युटी इक्वेसन यति गर्नुभयो भने डिप्लोमा पढ्ने विद्यार्थीहरूले पनि यु विल गेट द गुड मार्क्स है त भने आजको लागि हाम्रो कन्टेन्ट यति नै हो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सँगै पढ्ने साथीहरू छन् भने कृपया साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त वाडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन त बनाउन नबिर्सनु होला हस् त धन्यवाद गुड बाई टेक केयर